बुधबार थप 114 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार यो सहित नेपालमा संक्रमितको संख्या 886 पुगेको छ। विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा एकै दिन यति ठूलो संख्यामा उनीहरूमा कोरोना पोजिटिभ देखिएको हो। नयाँ संक्रमितको संख्या 114 पुगेको छ, जसमध्ये धरानको स्वास्थ्य बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 11 जनाको पोजिटिभ देखिएको छ। उहाँहरूमध्ये 8 जना सप्तरी बोडे बसाई नगरपालिकाका हुनुहुन्छ। उहाँहरू 8 जनामध्ये 18 देखि 56 वर्ष उमेरका हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसै गरी सप्तरी बालन बिहुल गाउँपालिकाका 2 जना हुनुहुन्छ, 17 वर्षीय र महिला र 29 वर्षीय पुरुष। त्यसै गरी सप्तरीकै सुरुङ्गा नगरपालिकाका हुनुहुन्छ 1 जना 29 वर्षीय पुरुष। कोशी अस्पतालको प्रयोगशालामा गरिएका परीक्षणहरूमा 17 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये झापा गौरादह नगरपालिकाका 2 जना 26 र 41 वर्षीय पुरुष। त्यसै गरी झापाकै कचनकबल नगरपालिकाका 15 जना हुनुहुन्छ, जो 19 देखि 57 वर्ष उमेरका पुरुषहरू नै रहनुभएको छ। त्यसै गरी हेटौडाको किटजन्य प्रयोगशालामा गरिएको परीक्षणमा 8 जनाको पोजिटिभ आएको छ। उहाँहरू मकवानपुर हेटौडाका 1 जना 25 वर्षीय महिला, त्यसै गरी रौतहट गढीमाई नगरपालिकाका 7 जना हुनुहुन्छ, जो 17 देखि 29 वर्षका हुनुहुन्छ, उहाँहरू सबै पुरुष हुनुहुन्छ। त्यसै गरी पोखराको प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा बागलुङ तमान खोला गाउँपालिकाका 4 जना, जो 21 वर्ष र 2 जना 27 वर्षका हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसै गरी बागलुङकै बडीगाड गाउँपालिकाका 2 जना हुनुहुन्छ, 19 र 20 वर्षीय, उहाँहरू पनि पुरुष हुनुहुन्छ। त्यसै गरी दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 18 जनाको पोजिटिभ आएको छ। उहाँहरू रुकुम पूर्व पुथा उत्तर गङ्गा गाउँपालिका का 3 जना हुनुहुन्छ, 15 वर्षका महिला र 18-23 वर्षका पुरुष। त्यसै गरी दाङ होराईका हुनुहुन्छ 7 जना, जो 24 देखि 42 वर्ष उमेरका हुनुहुन्छ। त्यसै गरी दाङकै लमही नगरपालिकाका हुनुहुन्छ 8 जना, जो 17 देखि 30 वर्ष उमेरका हुनुहुन्छ, त्यसमध्ये 7 जना पुरुष र 1 जना महिला रहनुभयो। त्यसै गरी भेरी अस्पतालमा गरिएको प्रयोगशालामा गरिएको परीक्षणमा थप 16 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये बाँके डुडुवा गाउँपालिकाका 2 जना, जो 21 र 30 वर्षीय पुरुष हुनुहुन्छ। त्यसै गरी बाँके राप्ती सोनारी गाउँपालिकाका 7 जना हुनुहुन्छ, 19 देखि 40 वर्ष उमेरका पुरुषहरू। त्यसै गरी बाँकेकै बैजनाथ गाउँपालिकाका 6 जना हुनुहुन्छ, उहाँहरू 24 देखि 46 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसै गरी बाँकेकै खजुरा गाउँपालिकाका 1 जना 29 वर्षीय पुरुष रहनुभएको छ। त्यसै गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 38 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये सिराहा सिद्धिचरणका 1 जना 39 वर्षीय पुरुष, सिराहाका थाई ठेगाना भएका तर हाल रूपनी सप्तरीमा रहनुभएका 1 जना 35 वर्षीय पुरुष। त्यसै गरी 12 प्रचौता नगरपालिकाका 7 जना, जो 52 वर्षीय महिला र 22 देखि 40 वर्षीयका 6 जना पुरुष हुनुहुन्छ। त्यसै गरी रौतहटका हाल 12मा रहनुभएका प्रचौता नगरपालिकामै रहनुभएका 1 जना हुनुहुन्छ, उहाँहरूको थाई ठेगाना चाहिँ उहाँको रौतहट हो, हाल 12मा हुनुहुन्छ, उहाँ 1 जना 41 वर्षीय पुरुष। त्यसै गरी रौतहट गौरका 8 जना 35 वर्षीय महिला र 18 देखि 30 वर्ष उमेरका 7 जना पुरुषहरू। त्यसै गरी रौतहटकै देवाही गुनाही नगरपालिकाका 2 जना 21 र 35 वर्षीय पुरुष। त्यसै गरी रौतहटकै कठरिया नगरपालिकाका 2 जना 27 र 36 वर्षीय पुरुष। त्यसै गरी रौतहटकै श्रीजनता सेकेन्डरी स्कुलमा गरिएको नमुना परीक्षणमा 14 जना रौतहटका पोजिटिभ देखिनु भएको छ, उहाँहरू 17 देखि 50 वर्ष उमेरका हुनुहुन्छ। त्यसै गरी मदरसा
का रौतहटकै दुईजना हुनुहुन्छ, 13 र 35 वर्षीय पुरुषहरू हुन्छ। आजका सबै पहिचान भएका संक्रमित व्यक्तिहरू हामीलाई प्राप्त जानकारी अनुसार क्वारेन्टाइनमै रहनु भएको छ। यसरी कुल संक्रमितको संख्या 886 पुगेको छ। बुधबारसम्म 183 जना निको भएका छन् भने अरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। मंगलबार साँझ र बुधबार गरेर 28 जना डिस्चार्ज भएका छन्। अहिलेसम्म नेपालमा कोरोनाकै कारण 4 जनाको मृत्यु भइसकेको छ। सरकारले परीक्षणको दायरा बढाउँदै सातै प्रदेशका 20 अस्पतालमा पीसीआर परीक्षण गरिरहेको छ भने देशभर आरडीटी विधिबाट व्यापक परीक्षण भइरहेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म पीसीआर विधिबाट 58,277 र आरडीटी विधिबाट 1,287 जनाको नमुना परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 3,525 र आरडीटी 2,320 जनाको नमुना परीक्षण गरिएको छ। मन्त्रालयका अनुसार 70,305 जना क्वारेन्टाइन र 679 जना आइसोलेसनमा रहेका छन्। मन्त्रालयको कल सेन्टरमा 1,012 जनाले जिज्ञासा राखेका छन् भने पछिल्लो 24 घण्टामा 442 जनाले सो मूल्याङ्कन फारम भरेका छन्, जसमध्ये 9 जना रेड जोनमा परेका छन्।